यो गोप्रो 11 बाट ब्लग हुँदैछ आजबाट चाहिँ 1080p 50 fps किनभन्दा मेमोरी कार्डले धान्दैन हुन त हिजो किन हो यी एउटा यथा चाहिँ यता हान् अहिले हामी जाँदैछौँ अफिस आजको म सेड्युल बताउँछु अझै जाँदैछौँ हामी अफिस चेपे बिग्रिन्छ अडियो अनि त्यसपछि अफिस गएर चाहिँ यो गोप्रोको स्ट्यान्ड के आउँदैछ हिजो लम्बा चौडा सपिङ भएको थियो यी सपिङको लिस्ट यी कास्टिङ हेडफोन किनिदिएको एउटा तोर्पेले राम्रो अडियो आउँछ अरे अब चाहिँ चिटिकेको स्यालेरीबाट यता चाहिँ के के सामान चाहिँ डेलिभरी भयो अरे अब यो डेलिभरी भएको सामान चाहिँ यसमा लाउने स्ट्यान्ड छ क्या सबभन्दा पहिला चाहिँ अनि चाहिँ अलि राम्रो पिओभी आउँछ अहिले चाहिँ हातमा समाते हात धोइसक्यो त्यसपछि अब बाँकी ब्लग चाहिँ यो लम्बुले गर्छ मैले गर्दैन हिजो हामीले उडाएको छौँ 35,000 रुपियाँ अनलाइन सपिङमा नेपाली अनि त्यसपछि हाम्रो बाँकी कहाँ खर्च भएको छ भनेर भन्नुहुन्छ भने ब्लग हेरिसक्नुभयो होला तपाईँले अलिकति लामो थियो ब्लग केही छैन त्यो ट्याक्सीवाला दाईको झन् बवाल छ मिनी वेब सिरिज थियो अनि त्यो ट्याक्सीवाला दाईको ओभर बवाल खालको कन्टेन्ट थियो अनि त्यहाँ चाहिँ हामीले 1,20,000 रुपियाँ उडाएको छौँ हामीले अनि त्यसको स्पोन्सर चाहिँ हाम्रो कालो लुगा लाउने क्रेडिट कार्डबाट भयो 1,20,000 उडाएको अब यहाँ तिर्रले आवाज सुनिँदैन सिधै गएर स्ट्यान्ड हाल्ने हो अनबक्सिङ त आज त 2-3 दिन त हाम्रो अनबक्सिङ मात्र छ माइकहरू आउने बाँकी छ अझ अर्डरै गरेको छैन अझै हामीले अलि राखेको क्या त्यो लिमिटेसन फेरि त्यही त हो नि दिनमा 1,00,000 रुपियाँ भन्दा बढी के खर्च गर्नु आइसी भनेर नगरेको हिजो अब आज फेरि के अर्डर हुन्छ त्यो पनि हामी हेर्छौँ लेट्स डु अनबक्सिङ बाटोमै अनबक्सिङ हान्नुहुन्छ सामान धेर भएपछि बाटोमा हान्नुपर्छ घरमा हान्नुपर्छ स्ट्यान्ड हो 2,000 रुपियाँ अर्को खोइ ए यसमै हुन्छ के यसमा के हुन्छ र यसबाटै पानी हो र के हुन्छ फोल्डिङ होला नि त मरा के त हो ओ नाइस यो हो नि त खै टक्कै स्ट्यान्डमा नै गोप्रोको ओरिजिनल किनभने नेपालमा 5,500 पर्दो रहेछ 80,000 सोध्दो रहेछ यो चाहिँ नेपाली 2,000 लेट्स फिट मैले सोधेको यो घर के हुन्छ भन्दाखेरि चाहिँ राम्रो भइन्छ पिम्पल आउनु भन्दै मैले हेरेँ थोपडा त उस्तै छ भन्छ अनि हाँस्थ्यो मात्र के भन्नु लेट्स हानु हानु यसमा हालु हामी आइपुगिसक्यौँ मार्केट खै त यहाँको सोधौँ कहाँ हो त्यो कटन स्टाइल उहाँ रहेछ कुन कट काट्ने त मेट जुम भित्र नै छ है जुम भित्र क्यामेरा जस्तो क्या टाइम लाग्छ हामी सो गाइज हामी चाहिँ अब रेडी भइसक्न लागिसक्यौँ हामी चाहिँ रेडी भइसक्न लागेको थियौँ अनि चट्ट लाएर हाम्रो चाहिँ होइन अब चिज आएको छ हामी फिल हामी गरेर खान्छौँ यो चाहिँ यहाँबाट चाहिँ मेरो मैले चाहिँ यति मात्र खाने हो यो सबै विपुलले खान्छ यति जति यो हाम्रो कास्टिङ गर्नु भन्दा अगाडिको डाइट हो यो बर डाइट फिल हान्नलाई यो चाहिँ के हो अरे यो ड्याडी मसरुम मसाला यो आलु मटर यो दाल तड्का आज हामी भेजिटेरियन हो म चिकन डे अर्को मोबाइल चलाएर बसिरहेको छ सेड्युल हुँदैछ सेड्युल भएन भने सेड्युल हुँदैछ सक्यो सेड्युल ए बाबा सेड्युल हुँदैछ सेड्युल अझैसम्म भइसकेको छैन अब खाने अनि जाने ओ किन अफ भयो अफ भएको छैन ब्लिङ्क गर्दैछ भनेपछि रेकर्ड हुँदैछ यस
That's legit. किन चाहियो त पर्स सो हामी लागिसक्यौँ अफिसतिर खानासाना खाइयो अलिक तन्काउँ न है अझै ल खानासाना खाइयो ओरियो अब तातो घाममा के गर्नु काम गर्नै पऱ्यो गरिब दुखी भएपछि मजदुरी गर्नै पऱ्यो यो तातो घाममा हिँड्न कति गाह्रो छ हामीलाई मात्र थाहा छ हाम्रो पीडाहरूलाई के थाहा तिम्रो पीडा आफ्नो बनाउन चाहने धेरै मान्छे छ तर तिमी अब एसएलसी भर्खर पास गरेर ढाँटिदिन्छौ त अनि हजुर ढाँटिदिन्छौ फेरि भन्दा अनि कहाँ हुन्छ त्यसरी भर्खर एसएलसी त्यहाँ हो अहिले कपडा कसरी किनिदिन्छ नेपाललाई दाल एउटा इन्स्टामा मेसेज आएर इन्स्टामा हेर्नुहुन्छ अनि कपडा मन पऱ्यो भने सुरुमा क्वालिटी कस्तो सोध्नुहुन्छ अनि मन पऱ्यो भने तसँग स्टोर भरि जुन जुन कलर सबै साइजमा पठा नै पहिला मसँग भएको हुबामा यामाले किनेको थियो अनि मलाई राम्रै लाग्यो अनि हुबाले चाहिँ त्यो कालो फलाम के के अप्सन देखाएको थियो क्या मलाई अनि हुबाको सोलिड लागिरहेको थियो मलाई अनि ठ्याक्कै यहाँ लोगो थियो क्या मलाई फेरि मन परेको थियो अनि ब्रान्डिङ लोगो त युज गर्न नपाइने हामीले अनि मैले म्यासेज गरेँ यहाँ मलाई फेरि के भन्यो भन्दा सबलाई फ्रीमा देखा कि एक दुईवटा चाहिँ सोध्नु त अहिले नि म्यासेजबाट फलोवर पनि देख्छ नि त त्यसले भन्दै भन्यो होइन नो फक गिभन फुल पैसा हार्ड क्यास तिर्नु पऱ्यो अनि मैले त्यो उकिने के अरे त्यो सर्ट सर्ट ल नेपालमा मेन प्रब्लम मैले हुबा नै किन्थेँ होला लोकलमै किन्थेँ होला बट प्रब्लम के थियो थाहा छ नेपालमा मेरो साइजै नपाउने क्या नेपालमा मैले लाउने साइजलाई 2XL भन्छ यहाँ एम लाग्छ लिटरली एम अनि यहाँ एम लाग्छ मलाई अनि 3XLसम्म पाइन्छ 3XLसम्म पाइन्छ अनि पछि नेपालमा त्यो 3XL खोज्न गयो भने यहाँको 3XL म कति भन्छ होला 10XL अझै ठुलो हुन्छ त्यही भएर अनि मैले तिनीहरूको मात्र एउटा साइज रहेछ जुन नट एक्ज्याक्टली ट्रु टु साइज बट मिल्ने साइज अनि तिनीहरूको चाहिँ एल लागिरहेको थियो क्या मलाई एल अथवा एक्सएल एक्सएल मोस्टली अनि त्यसपछि त्यहाँबाट बल्ल किने त्यो एउटा मात्रै त्यो पनि जाडोमा किन फेरि मैले किन्न खोजिरहेको थरी थरी कलर लिनुभएको थियो तपाईँले त्यहाँ एउटा चिज चार थरी कलर किनेको थिएँ क्या मैले अनि मलाई थाहा थियो फेरि यता आउनु भनेर यहाँ किन्छु भनेको थिएँ त्यसपछि यहाँ फेरि विन्टरको पुरै घोडा मलाई त्यो सर्ट सर्ट र होडी चाहिँ राम्रो लाग्थ्यो क्या बट त्यो फेरि प्रब्लम के भन्दाखेरि एकचोटि धोइदियो भने अब वासिङ मसिनमा धुँदाखेरि त्यसलाई 25-30 मिनट धुनु पऱ्यो नि त मिनिमम भने 30 मिनट टाइमरमा अनि त्यो बिचमा हावा छिरे यसरी फुल्लिने क्या दुइटा लेयर थियो नि त एउटा भित्रको वार्मवाला लेयर एउटा बाहिरको वाफलवाला लेयर छुट्टिने क्या अनि मैले भने माफ गर्दो अब देखि किन्दिनँ यताबाट किनेको जस्ता तस्तै छ स्यान्डो धरि मैले कति रेट 2 वर्ष भयो लाउनु थालेको एउटै स्यान्डो 2 वर्ष भयो जस्ता तस्तै छ धोएर लगाएर बेच्यो भने धोएर लगाएर त्यसलाई बेच्यो भने नि त्यसले अझै पनि किन्छ कि रिटर्न लिन्छ 30 डे रिटर्न पोलिसी हुन्छ अझै पनि रिटर्न लिन्छ त्यसले त्यस्तो छ 900 रुपियाँ मात्रै हो एउटै त्यो पनि हो आइसिदियो भने 1500 रुपियाँ पर्छ 3 साल चल्छ नि त फेरि 200 बन्डी किन्यो भने त 2 चोटि लगायो भने तेस्रो चोटि पोचा हो मेरो यो म्याचमा ब्रेक चल्दैछ यसो सोसियल मिडियामा देख्दै थिएँ सायद त्यो पर्फर्मेन्स देखाउनको लागि यो बेस्ट स्टेज हो अनि जुन मैले कमेन्ट पास गरेको थिएँ नि डिई च्याम्पियन लाइनअप अन पेपर देखिएको छैन अब रिजल्ट कस्तो निकाल्छ सायद ट्र्याक पनि डाउनलोड हुन्छ नि यहाँ स्लेयरको लागि अलरेडी इट्स 1v3 बट अगाडि बढ्ने यदि यो टिमलाई यो परिस्थितिमा आफूलाई बोल्न पनि डर लाग्छ हो बेटा अब त्यत्रो उता आवाज जान्छ भनेर त्यही भएर है ठिक छ सो यस मेरो ब्रेक चाहिँ भर्खरै भयो बाँकी म्याचेसहरू म फेरि गर्छु गोप्रोको ब्याट्री आफै डाउन भयो आई डोन्ट नो वाइ मलाई पनि थाहा छैन किन डाउन भयो भनेर बट जे छ जति बेर चल्छ गोप्रो भएर नभए फोन जिन्दाबाद छ केटा भ्लग जहिले आउँछ सो हामी चाहिँ गाइज भर्खरै इभेन्ट सकाएर आएको उहाँ हुनुहुन्छ हाम्रो सर यो सर तपाईँहरूलाई थाहा छैन भनेर ठिक छ म किन आज भनेर यता हाम्रो नयाँ हेडफोन आएको छ अडियो टेक्निक आएको अनि एक्सपेक्टेसन के थियो भने उहाँको उहाँलाई चाहिँ पाउच साउचमा चाहिएको थियो अरे पाउच साउच चाहिएको थियो अरे आयो यस्तो दामी कार्टुनमा मतलब मैले त लक्की हो तिमी भने अनुसारको आउँदाखेरि माग छ मन्डाको ग्रेट कलरको कार्टुन थियो
त्यो छाउचाउको भित्र पनि यहाँ मैले होइन रकम हालेर किनेको अहिलेसम्म हालेको छैन तर हाल्नुपर्छ होइन रकम हालेर किनेको हेडफोन म एक्सपेक्ट गरेर आएको थिएँ भित्र कालोले कति हजारको हेडफोन भन्यो न कति होला है 24 26 26 हजारको होइन 26 हजारको हेडफोन किन्दा सोचिरहेको थिएँ आउँछ होला नि त भित्र चिल्लो खालको लेदरको यसो हातमा बोकेर जान मिलोस् अब सुटकेसमा हालेर जाँदा हेर्ने बाला राम्रो भनेर एक्सपेक्ट गरिरहेको थिएँ कास्टिङ गरेर होला फोन आयो तल लिन गएँ लिन एउटा मुला त्यो के भन्छ स्विगीले खाना ल्याए जस्तो बक्सा लिन्थ्यो सुरुमा त यत्रो कालो कार्टुनको नेपालमा त्यो बिस्कुटहरू पार्लेजीहरू आउनेवाला त्यो भित्र होला केही भने यस्तो रहेछ अब यो भित्र त पक्का पनि होला नि त पाउँछ भनेर खोल्नलाई यसो हेरेको यति च्यातेर हेरेको यति च्यातेर यहाँ च्यातेर हेर्दाखेरि प्लास्टिक देखेँ अनि मनै लागेर त्यही भएर अब यहीँ ल्याएर खोल्ने भनेर लिएर आएको छु मैले खोलौँ न त अब अघि त खोलिँदै सकेको थियो भित्र चाहिँ खोले होइन ओइ हेडफोन तार पनि आउँछ तार पनि छ तार पनि रहेछ यार ठिक छ फोन पनि छ फोन पनि रहेछ प्लास्टिक नि छ प्लास्टिक पनि रहेछ यस्तो दुइटा छ पछाडि त्यो फेरि घुसाउने ठाउँमा मात्र घुसाउने माइक किनेर अब यो यस्तो लाउने ए लोडु इन्टरभ्यू भनिसक्नु तर त्यो त्यो त्यस्तो त्यो कसैलाई भनेर वाला थियो नि है तैँले सम्झाउन खोज्दै त्यो लडु त्यो कला आयो कि भन्न खोज्नु भयो भनेर के हुन्छ र तर दुईचोटि कल दिइसक्यो इन्टरभ्यू भनेर मलाई क्वेसन जोडिरहेको मैले छोडिदिने बित्तिकै छोडिदियो बिपुल अहिले लाइनमा छ भन्नु भएको थियो होइन हेडफोन रहेछ यहाँ यस्तो कागज पनि आउँदो रहेछ हामी यो कागज पढ्दैनौँ साथीहरू यो कागज चाहिँ अलिक यस्तो पढ्ने मान्छेले त पढ्छन् हामी पढ्दैनौँ यो कागजमा वारेन्टी सोरेन्टी के रहेछ अनि यहाँभित्र यो के भन्छ यसलाई के अरे पफ फिल्टर रहेछ त्यो यहाँ लाउनुपर्छ गुजु गुजु गर्छ तर म यो चेन्ज गर्छु मलाई यो मन पर्दैन बिपिएचएस टू यहाँ लाउँछु बिपिएचएस टूको लाग्दैन नि त मैले त्यो नि टुक्का आज आज हेरेको केटा मेरो ब्याग आएको ब्यागको त कहानी भन्ने ब्याग सम्म हेडफोन जोडा क्यामेरा लाग्यो भनेर लिएर गएर ब्याग पनि छैन है यो मा भाइ के अरे सानो भाइ चाहिँ त्यहाँ दिन्छ आरबलाई के अरे भइकन अरुसलाई दिँदा हुन्छ काको भन्दा स्ट्रिम बाहिर हुन्छ मा आजसम्म ब्याग हेर्नु दिन्छ पऱ्यो मैले हाम्रो लिने बित्तिकै यो फोन क्या सोधेको कि हजुर साइज अनुसार त ठिकै हो नि कसरी हुन्छ मतलब तिम्रो भने क्यामेराको क्या ए क्यामेराको साइज अनुसार ठिक हो तर बोके हेर्ने चाहिँ कस्तो छ फुट पाँच इन्चको तिन इन्चको एकछिन यहाँ देखाउँ यो ब्यागको पनि अनबक्सिङ हो नि त सो यो ब्यागभित्र चाहिँ तपाईँले पाउन सक्नुहुन्छ यस्तो धेरै कम्पार्टमेन्ट्सहरू साथीहरू यसरी हामी हेर्न सक्छौँ यहाँ चाहिँ धेरैवटा कम्पार्टमेन्ट रहेको होइन क्यामेरालाई त होइन क्या कम्पार्टमेन्ट रहेको छ यहाँ एउटा हाम्रो बट्टा रहेको छ यस्तो यस्तो रहेको छ यहाँ अब हामीले के हाल्नु मिल्छ जस्तै मन्दिरले यहाँ एउटा जेडी बोतलहरू पनि अटाउन मिल्छ होइन यता साइडमा टक्क मिलाएर यस्तै हो ठिकै छ सक्यो अरू केही छ अनबक्सिङ गर्नु के छ अरू अनबक्सिङ गर्नु केही गर्नु भन्छ नि हेरेर आजको कहानी यही थियो आजलाई ब्लक सक्यो अब हुँदैन नि आजको कहानी यति थियो हेरेर कपी भयो जे भयो राम्रो सक्यो भोलिको दिनको ब्लग फेरि आउँछ अब यसमा केही एड गर्न मिल्ने जस्तो भयो भने म एड पनि गर्छु गर्न चाहिँ रेगुलर ब्लग जहिले हुन्छ हुन्छ 5 मिनटको क्लिप त यही भइसकेछ 5 मिनट अघि छ 10 मिनट 12 मिनट 15 मिनट एभरेज ब्लग हुन्छ अनि आजको ब्लग चाहिँ यति नै हो सायनारा सायनारा